आफूलाई राम्रो लाग्छसम्म सेफ राख्न सफल हुनुभएको छ र यहाँनिर मिनको प्लेयर दुईजना सर्भाइभिङ हुनुहुन्छ तर उहाँसँग वान किलमा त सिङ्गल किल रहेको छ छैटौँ जोन स्विङ हुने बेला अवस्था रहेको छ भने एकदमै फेरि पनि युबीलाई जोनले सपोर्ट गरिरहेको छ ओपी गाइज युबीलाई यस्तो सपोर्ट गरिरहेको छ तर के गर्नु एकजना मात्रै प्लेयर हुनुहुन्छ र अहिले त्यसको लागि चारजना प्लेयर हुनुहुन्छ तर उहाँहरू जोन बाहिर हुनुहुन्छ अब यति बेला केटाहरूलाई पेले भने पेले न त अदरवाइज एलएचएसले एकदमै सुनामी आएर लान्छ यो सबैजनालाई केटाहरूलाई सो अब यहाँनिर आइसकेको छ सुनामी एलएचएस अगाडि बढिसकेको छ स्मोकिङ गर्दै अगाडि बढ्दैछन् र एन्ड यहाँनिर मिनको प्लेयरलाई तना भएको छ र मिन नाइन लाइफ हेज बिन टेकन डाउन अब एपोकोलाप्स मात्र हुन्छ उहाँलाई पुस आएको छ एन्ड युआरबीको एलएचएस केटाहरू अगाडि बढेर पुस दिनको लागि वान बी फोर निकाल्नु पर्छ एन्ड इट्स गोना बी रियल डिफिकल्ट फर एपोकोलाप्स एन्ड युआरबीको मिन क्लाइन हेज बिन एलिमिनेटेड हेसट्याग थ्रीमा लबी फर्केको छ भने युपी जोनमा हुनुहुन्छ र एलएचएसले पुस पुस भन्ने केटाहरूलाई पेल्दै हुनुहुन्छ र युबीद्वारा राम्रो युआरबीको पहिलो नक निकाल्न सफल हुनुभएको छ अब अर्को अर्को पनि राम्रो नक वान बी टू एकदमै दामी युबी ओपनमा आउने केटाहरू ल अब वान बी टू निकाल्ने बेला एकदमै राम्रो गर्छ युबी युबीले केही गर्नुपर्ने छ हेरौँ है क्यान युबी सक्सेड जोन बारेको राम्रो नेटको छ ओपी गाइज एकदमै के हो यो युबीको आङ सिरिङ भइसक्यो गुज बम्स आएर चाहिँ हेल्थ छैन एकदमै गाह्रो परेछ युबी रोब रोबलाई एकदमै बबाल के हो यो गेम प्ले वान बी फोरको म्याच यस्तो निकाल्ने केटाहरूले जिउ पनि कडाइरहेको छ मेरो एकदमै बबाल युबी युबी रोब ए ओपी गाइज लेट मी सी क्यान यु निकै नै गाह्रो परेछ जोनमा जानको लागि यहाँनिर उहाँ ओ दामी वान बी थ्री गइसक्यो ओ एकजना मात्रै बाँकी छ के भयो चिकन डिनर गए ओपी वान बी